हेमशंकर गिरीजी स्वागत छ यहाँलाई। हस् धन्यवाद। आम जनताको चासोको विषय लिएर यहाँ आउने गर्नुभएको छ। आज अहिले तत्कालै चलिरहेको अहिलेको विषय भनेको नेपालको राष्ट्रिय राजनीतिको विषय हो र यो आम चिया पसलमा पनि यसका गफहरू यतिखेर चल्न थालिरहेका छन्, चलिरहेका छन् र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। थप राजनीतिक दल र उनका अभिव्यक्तिका विषयमा पनि हामी चर्चा गर्नेछौँ। नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यतिखेर कार्यभार सम्हाल्नु भएको छ आजको दिनमा, होइन? यो सम्भव कसरी भयो होला, यतातिरबाट सुरु गरौँ न। यो पक्कै पनि यो चाहिँ यो अहिलेको अवस्था सिर्जना हुनुमा, सिर्जित अवस्था हुनुमा एउटा लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यतामा एउटा चाहिँ विपक्षी दल दरहरू चाहिँ अपोजिसन होइन, यो चाहिँ एउटा संसदीय व्यवस्थामा संसदीय उसमा चाहिँ विपक्षी र ठुलो दल र त्योभन्दा दोस्रो दल मिलेको इतिहासमा काहीँ पनि पाइँदैन वास्तवमा, होइन? त्यो राजनीतिक यो पहिलो परिघटना हो। यद्यपि यसो भनिरहँदाखेरि यो अवस्था सिर्जना हुनको कारण चाहिँ म के देख्छु भने पूर्व प्रम भनौँ न प्रचण्ड पुष्पकमल दाहालले कहिले विगत लामो समय 15-16 वर्ष जुन उहाँ शान्ति प्रक्रियामा आउनुभयो, जुन त्यो अवधिमा उहाँले यस्तो रणनीति, उहाँ चाहिँ एउटा यस्तो किङ मेकर बन्नुभयो, यस्तो चाहिँ नि तपाईँको चाहिँ नि रोल मोडल बनिदिनु भयो, जबकि काङ्ग्रेस ठुलो दल हुँदा पनि सत्तामा जान उसैलाई चाहिँ प्रचण्डले नै घुमाइरहने, अनि एमाले ठुलो दल भयो नि प्रचण्डले घुमाइरहने, दुईटा कम्युनिस्ट पार्टी जुन लगभग दुई तिहाई बहुमत पुगेको थियो 2074 त उहाँ किङ मेकर बन्ने भन्दा पनि नि उहाँ किङ बन्नुभयो, मेकर धेरै भयो क्या। सुन्नुहोस् न, अनि सुन्नुहोस् न, त्यसपछि पालै पालो उहाँले सबैलाई खेलाउनु भयो, तर उहाँले के गर्नुभयो भने मुलुकको अस्मिता बेच्दै जानुभयो। उहाँले खेलाएर मुलुकलाई फाइदा भइदिएको भए, उहाँले मुलुकको राष्ट्रिय सरोकार राष्ट्रिय स्वार्थमा खेलिदिएको भए, यो राष्ट्रको सार्वभौमिकता स्वाधीनता राष्ट्रिय अखण्डताको विषयमा खेलिदिएको भए, त्यो त्यसलाई चाहिँ नि बलियो बनाउन लागेको भए, परराष्ट्र नीति बलियो बनाउन लागेको भए, यो मुलुकलाई समृद्धिको बाटोमा लाने गरी यो मुलुकको उत्पादनमा मुलुकलाई आत्मनिर्भरताको बाटोमा अगाडि लगेको भए, आज चाहिँ नि तपाईँको करिब करिब 80 लाख युवाहरू विदेशी भन्नुहुन्छ। उहाँले सांसदमा बोलेर आएर बोल्नु भएको छ कि मैले फाइल खोल्न सुरु गरेपछि मेरो सरकार ढल्यो, रविजीले त भन्नुहुन्छ प्रहरी पठाएपछि मेरो सरकार ढल्यो। अब यो खुलेको छैन, यो हल्ला मात्रै हो, होइन? मुलुकमा काण्ड ठुलो छन्, थुप्रै छन्। यो मुलुक जसले कब्जा गरेको छ नि उहाँहरूले यो राजनीतिक सिन्डिकेटमा, दलीय सिन्डिकेटमा यो मुलुकको राजनीतिलाई काबुमा राखेको छ, जनतालाई काबुमा राखेर कजाइरहेको अवस्था छ। तपाईँ त्यो भन्नुहुन्छ, जस्तो यत्रो द्वन्द्व गरेर यत्रो तपाईँको राजनीतिक परिवर्तन ल्याएर हामीले ल्याएको भनेका पार्टीका अध्यक्ष प्रचण्डले त्यसो भनिरहेछन्, जनताले अधिकार पाउनुपर्छ भनेर अधिकार मागिरहेका रवि लामिछानेले त्यत्रो भनिरहेका छन्, कहाँ पुग्यो, कहाँ छ जनताको अधिकार, कहाँ छ? नेपाली नागरिकले सुन्नुहोस् न, हैत तेरिका, नेपाली नागरिकले सहज रूपमा एउटा नेपाली नागरिकता पाउन सकिरहेको छैन, विदेशीले नागरिकता लिएछ 63 पछि चाहिँ त 65 लाखभन्दा बढी, होइन? सजिलैसँग अस्ति भर्खर तपाईँको चाहिँ नि तिब्बतीले लिएको दावाजिनको त हेरिहाल्नुभयो, होइन? नागरिकता क्यान्सल गरेको, त्यो रद्द गर्नु परेको अवस्था, तर वास्तविक नेपालीले नागरिकता पाएको छैन। तपाईँ खोज्दै गर्नुहोस्, प्रत्येक 70 जिल्लामा तपाईँले खोज पत्रकारिता गर्नुहोस्, तपाईँलाई चाहियो भने म त्यो डाटा उपलब्ध गराउँला। कहाँनिर जनताको अधिकार भयो, जनताको अधिकार कहाँनिर भयो, जनताको अधिकार, जनता यहाँ बस्न, यहाँ शिक्षा स्वास्थ्यमा मौलिक हक अन्तर्गत पर्ने शिक्षा स्वास्थ्य सहजै प्राप्त भएको छ जनताका लागि भनेर आएका रवि लामिछाने पनि झुट भयो त त्यसो भए यतिखेर। सुन्नुहोस् न, तपाईँले धेरै त्यो बिचबिचमा गर्नुभयो, झुट त त्यतै साबित भयो नि, बोलेर मात्रै हुँदैन, बोलेर हुँदैन। जब रवि सत्तामा गएपछि जुन किसिमको रविको गृह मन्त्रालयमा उहाँले गरेको काम देखियो, होइन? जुन अहिले राष्ट्रिय परिचय पत्रको अन्तर्निहित षड्यन्त्र, होइन, त्यो एउटा चाहिँ नि गलपासो, राष्ट्रिय नेपाली नागरिकलाई एउटा गलपासो बनाएर, त्यो गलपासोको रूपमा जुन नेपाली नागरिकलाई बेच्ने गरी, नेपाली नागरिकलाई पशु बनाउने गरी, जुन नेपाली नागरिक मूलवासी नेपालीलाई अन्तत अल्पमतमा पार्ने गरी, यो राष्ट्रको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, तिनै 63 पछि नागरिकता लिएकाहरूलाई बन्ने गरी षड्यन्त्रको रूपमा तपाईँको संविधानको धारा 1-1, संविधानको धारा 7-1, संविधान धाराको धारा 28, संविधानको धारा 32-3, संविधान धारा 10-2 र संविधानको धारा 15 समेत बर्खिलाफ हुने गरी
उनीहरूले बनाएको संविधान बर्खिलाफ हुने गरी जुन किसिमले नेपाली नागरिकता पाउँदाखेरि जुन किसिमको 2000 नेपालको नागरिकता ऐन 2012 जुन निर्दिष्ट गरेको थियो एउटा कार्यविधि थियो जुन नेपाली नागरिकले मात्रै नेपाली नागरिक मात्रै यो राष्ट्रमा वंशजको नागरिकता प्राप्त गरेका नेपाली नागरिकले मात्रै यो राष्ट्रको उच्च पदमा पुग्न पाउँछन् भन्ने छ। तर यहाँ त के हुने भयो, अब चाहिँ नि अङ्गीकृतले पनि पाउने भयो, जन्मसिद्ध पाएका विदेशीले पनि पाउने भयो, त्यो जुन नेसनल आइडीमा जुन किसिमको तिन खालको वर्गीकरण छैन, त्यो वर्गीकरण हटाइएको छ। त्यो 63 पछि लिएको 65 लाख नागरिकको विदेशीको अब के भयो देशको। तपाईँलाई एउटा सानो उदाहरण दिएँ, आज नेपालको वर्णाक्षरबाट नेपालको ओम त्यो जुन ओम शब्द त्यो ऋषि 88,000 ऋषिको ऋषि मुनिहरूले तपस्या गरेको तपोभूमि नेपालमा आज त्यो ओम शब्द मास्न पर्ने कारण के, इन्भोस नम्बरमा नेपाली अक्षर मेटाएर मास्न पर्ने कारण के, तपाईँले अनि कहाँनिर नेपाल गणतन्त्र ल्याएर के प्रगति भएछ। धार्मिक विज्ञहरूले त त्यो ओम शब्दमा त्यहाँ त्रुटि नै थियो ठिकै भयो पनि भन्न थालेका छन्। कुन चाहिँ धार्मिक विज्ञ थियो ओम शब्द उहाँलाई लिएर आउनुहोस्, कुन चाहिँ विज्ञले भने त उहाँसँग हामी कुरा गरौँला होइन, अहिले चर्चा चल्छ अनि अनि होइन, कुन चाहिँ धार्मिक विज्ञ छन् उहाँलाई लिएर आउनुहोस्। होइन त्यो डलर खाएको फटा हो त्यो होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि जसरी नेपालको भाषा संस्कृति मासियो, नेपालको मौलिक पहिचान मासियो, गणतन्त्र यो व्यवस्था पश्चात है मैले तपाईँको सन्दर्भको प्रश्नलाई राख्दै गर्दैछु, अनि नेपाल पूर्ण रूपमा परनिर्भर भयो, तपाईँको संसारको कुन मुलुकमा छ तपाईँको चाहिँ नि यस्तो खालको चाहिँ नि सबै कृषियोग्य भूमि कङ्क्रिटमा परिणत गरेर विदेशबाट खाद्यान्न ल्याउने, 2052 यो मुलुकले खाद्यान्न हामीले विदेशमा निर्यात गर्थ्यौँ, आज हेर्नुहोस् तपाईँ त्यसको डाटा तपाईँ आफैले गएर खोजेर हेर्नुहोस् सम्बन्धित मन्त्रालयमा अवस्था के छ, हामीलाई हाम्रो देशमा उत्पादन 4 महिना पुग्दैन, अवस्था यो छ, हाम्रो चुरे मासिएको छ, पानीको मुहान तराईमा सुकिसक्यो, चुरेले गर्दा खण्डहर भइसक्यो, पहाडमा डोजरे विकासले सबै सिद्धाइसके होइन, मैले गणतन्त्रको उपलब्धि भन्दैछु है, अनि यो देशका उद्योग धन्दा सकिएर सबै नागरिकहरू युवाहरू जसले पढे अनुसारको शिक्षा आर्जन गरे अनुसारको खर्च शिक्षामा लगानी अभिभावकहरूले लगानी गरे अनुसारको यो मुलुकमा रोजगार पाउँदैनन्, डाक्टरले 20,000 क्लिनिकमा जाहिर खानुपर्छ, इन्जिनियरले 15,000 एउटा कन्सल्टेन्सीमा ठेकदारको कन्सल्टेन्सीमा जाहिर खान जानुपर्छ, त्यो पनि डाटा गोता पहिलाएर, अनि त्यो युवा विदेशिन्छ, दक्ष जनशक्ति राम्रो राष्ट्र शिक्षित व्यक्ति चेतनायुक्त व्यक्ति विदेश, अहिले आज 80 लाखभन्दा बढी युवाहरू दिनानुदिन वर्षको 8 लाख युवाहरू एयरपोर्टबाट त्रिभुवन विमानस्थलबाट बाहिर जान्छन्। आज हेर्नुहोस्, आज हरेक चिज हेर्नुहोस् यति निराशै निराशा छ, यति क्षयकरण छ, भन्नुपर्दा एक शब्दमा भन्नुपर्दा यो मुलुकको अवस्था, यो मुलुकको राष्ट्रिय अस्तित्व, यसको अस्मिता भिरको डिलमा पुगेको अवस्था छ, अनि यस्तो अवस्थामा यो गणतन्त्र लोकतन्त्र भनेर हामी लोकतन्त्रले गणतन्त्रले खान दिन्छ, आज तपाईँ हाम्रो टाउकामा 21 किसिमको कर लाग्छ, संसारको ट्याक्स नीति हेर्नुहोस्, हाम्रो नेपालको ट्याक्स नीति ट्याक्स कुन कुन लिएको छ खोजेर हेर्नुहोस् तपाईँले, अहिलेको यो टेक्नोलोजीको जमानामा होइन हेर्न सकिन्छ, यस्तो अवस्था छ, यसरी मासिएको छ, अनि तपाईँको चाहिँ नि अब राष्ट्रिय परिचय पत्र बनाउँदा हाम्रो नेपालीको परिचय मासिएको छ, महिला दिदीबहिनीहरूको सौभाग्यको चाहिँ नि आफ्नो संस्कृतिअनुसार आफ्नो धर्मअनुसार महिला दिदीबहिनी लाउने सौभाग्य शृङ्गारहरू झिका राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने नाममा निकालिएको छ, मेरो यो टोपी झिक्न लगाइएको छ, हामीहरू जस्ता सबै अहिले हामी जस्ता अभियन्ताहरूले हल्ला गरेपछि गृह मन्त्रालयमा गएर आपत्ति जनाएपछि म आफै गएर पञ्जीकरण तथा राष्ट्रिय परिचय पत्र विभागको चाहिँ सम्बन्धित पदाधिकारीसँग मैले चाहिँ यसको प्रतिरोध गरेको छु होइन। यो दिनानुदिन यसरी राष्ट्र बेचिएको छ, राष्ट्रको अस्तित्व समाप्त हुँदैछ, अनि यो राष्ट्रिय परिचय पत्र बेच्नेमा लागि परेका व्यक्ति चाहिँ को, यो 16 अर्ब तपाईँ हाम्रो टाउकामा 16 अर्ब ऋण दिँदै विश्व ब्याङ्कबाट वर्ल्ड ब्याङ्कबाट चाहिँ नि 16 अर्ब ऋण लिएर त्यो ग्रान्ड डिजाइन भनेको कमिसनमा कसको त कमिसनमा यिनै राजनीतिक दल होइन कोही त पहिला नीति लिएर आएको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीकै पालामा यो अवधारणा आएको हो, उहाँले जानेर लिएर आउनु कि कर्मचारीको झुक्यानमा पर्नुभयो कि उहाँले कुनै शिकायत कसैले चाहिँ कसैको विदेशी स्वार्थमा ल्याउनु भयो कि झुकिएर ल्याउनु भयो कि उहाँले के विवेक पुऱ्याएर ल्याउनु भयो, उहाँले भोलिदेखि अध्ययन गर्दै हुनुहुन्छ होला, सम्मानित सर्वोच्च अदालतले हिजो कारण देखाओ आदेश जारी गरिसकेको अवस्था छ, सरकारलाई छलफलको लागि बोलाउने आदेश समेत भइसकेको अवस्था छ है, तपाईँको चाहिँ नि यो यसमा यसभित्रको अन्तर्निहित स्वार्थ के छ, तपाईँको त्यहाँ चिप्स राखिएको हुन्छ,
तपाईको इन्भोइस नम्बरमा जसरी चिप्स राखेर तपाईको ट्र्याकिङ हुन्छ, तपाई जुन ठाउँमा जानुहुन्छ तपाईलाई जे आक्रमण ड्रोन आक्रमण गर्नुपर्ने हो, समाउनु पर्ने हो, के तरिकाले गर्नुपर्ने हो, त्यस्तै नागरिकतामा पनि चिप्स राखिएको छ। तपाईँ जुनसुकै देशमा जानुहोस् तपाईँलाई पक्रिन्छ। कुन चाहिँ विश्वमा कुन चाहिँ देशमा यो ढङ्गको नेसनल आइडी कार्ड कहाँ बनाएको छ? यो नेपाल सरकारले सुन्नुहोस् न, यो नेपाल सरकारले यो हामीलाई दियोस् न, यसको कार्यविधि ल्याओस्, यसको राष्ट्रको अवधारणा त हुन्छ नि, यो गभर्मेन्टको अवधारणा बिना त्यस्तो काम गर्नु पाइन्छ? अवधारणा ल्याउनु पर्यो, संविधानसँग बाजिनु भएन, नागरिकता ऐनसँग। तपाईँको स्टेक अब अदालतमा पुगेको छ, अदालतले पक्कै पनि केही न केही व्याख्या गर्नेछ, कारण रेखा आदेश जारी भइसकेको छ होइन। मैले थोरै जोड्न खोजेको, यदि तपाईँको अहिलेका यी राजनीतिक दल जो आजबाट सत्तामा आए यिनीहरू यदि गलत हुन् भने के हिजोका प्रचण्ड रविहरू ठिक थिए त? होइन, ठिक थिएनन्। तिनीहरूको कारणले यो जुन भारतबाट फर्केर प्रचण्डले चाहिँ नि फेरि देउवा कहाँ जान खोजे, फेरि वल्लो घर पल्लो घर सरे, वल्लो घरको नरे पल्लो घरमा सरे, गरेको गरेको सारीको सारे गर्नु थाले। यो मुलुकको सत्ता राजकीय सत्ताको चाबी विदेशमा रह्यो, त्यो राजकीय सत्ताको चाबी विदेशमा छ, विदेशीले जता जा भने खेताला त्यतै जाने भए, अनि त्यो थाहा पाएर चाहिँ अलिकति छिर्के दाउ। तर केपी ओलीले होइन सत्ता परिवर्तन गरिरहँदाखेरि अथवा काङ्ग्रेससँग मिलिरहँदाखेरि प्रचण्ड त हामीले धेरै विकास गरेका थियौँ भनेर बुँदागत रूपमा यस्तो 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 हामीले गरेका थियौँ त्यो त्यो मसँग प्रचण्ड जस्तो फटा मान्छेले तपाईँ उहाँ अस्ति नै एउटा कुरा भन्नुभयो प्रचण्डले, के थाहा छ? पञ्चायत कालमा र बहुदलमा गाउँपालिका अध्यक्ष गाविसको प्रधान पञ्च गाउँ पञ्चायतको प्रधान पञ्च गाविस अध्यक्ष पछि उपाध्यक्ष वडा अध्यक्ष सदस्यहरूले तलब खान्थे अहिलेको जस्तै भने, त्यस्तो सरासर झुट बोले। 54 सालमा आएर स्थानीय ऐन संशोधन गरेर त्यो 1000 र अध्यक्ष र उपाध्यक्षलाई 1,750 त्यही पनि दुर्गम ठाउँ हेरेर गरेका थियो है, त्यस्तो झुट कुरा बोले। अनि त्यो भयो त, अनि तपाईँले चाहिँ नि यो झलमल्ला हामीले पारेको विद्युत भने त्यो पूर्ण रूपमा गलत छ। 2050 सालमा शैलजा आचार्यले एउटा विद्युत ऐन लिएर आइन्, 2049 लिएर आइन्, 2050 सालमा त्यो विद्युत ऐन गयो। त्यसपछि त्यो विद्युत ऐनमा के गर्यो त, निजी क्षेत्रलाई पनि लाइसेन्स दिएर निजी क्षेत्रलाई चाहिँ नि हाइड्रोहरू चाहिँ भट्टाभट सरकारले गर्न सकेन, सबै उत्पादन गर्न सकेन, अनि त्यसपछि निजी क्षेत्रलाई दियो। निजी क्षेत्रलाई लाइसेन्स दिएपछि 54 दिएपछि निजी क्षेत्रले आएर लगानी गर्न थालेको थियो, माओवादीले गएर बम हानेर पड्काएर बनाउनै दिएन। अनि सरकारी स्तरको चाहिँ तपाईँको बुढी गण्डकी मस्याङदी तामा अप्पर तामाखुसी यस्तो ठाउँमा पनि माओवादीले अवरोध पुऱ्यायो, भोटेकोसी होइन सुनकोसी सबैमा अवरोध पुऱ्यायो विद्युत गृहहरूमा। अनि त्यसपछि बल्ल बल्ल शान्ति प्रक्रिया आएपछि 63 पछाडि त्यो लाइसेन्स पाएकाहरूले बनाउन थाले। त्यसपछि 68 आएर भारतबाट चाहिँ नि थर्मल प्लान्टको बत्ती किनेर लिएर आएछ तपाईँको चाहिँ नि 540 मेगावाट मुजफ्फरपुर ढल्केभर प्रसारण लाइन हुँदै केन्द्रीय प्रसारण लाइनमा जोडियो है। अहिले हामीले 19 अर्बको बत्ती किन्छौँ भारतसँग, 10 अर्बको बेच्छौँ, अनि प्रचण्डले विद्युत बेचेँ भन्छन्, सुन्नुहोस् है कुरा। अनि विशेष गरी 48% नै माग बढ्दै गयो, बस्ती बढ्दै गयो, सहरीकरण हुँदै गयो, गाउँ गाउँको कुना काप्चामा बत्ती पुग्दै गयो, लाइन बढ्दै गएपछि त पहिलाको उत्पादनले त पुगेन, लोड सेडिङ भयो, माओवादीले बन्न दिएन बिचमा युद्धले, नदिएपछि तपाईँको पछि चाहिँ नि 72 भूकम्पपछि के त भन्दाखेरि थप बनेकाहरूको पनि केन्द्रीय प्रसारणमा जोडियो होइन, धेरै ठाउँमा बन्यो नि। अनि त्यसपछि कुलमानले थोरै चाहिँ अनियमित भएको चुहावट भएकोलाई रोके होइन, एउटा पिक आवरलाई छुट्याएर होइन त्यो जुन रोके त्यति गरेर लोड सेडिङ ऊ भएको हो। अहिले चाहिँ हामीले लोड सेडिङ पुरै गरेको, यदि माओवादीले त्यो युद्ध गरेर जसरी चाहिँ ध्वस्त नबनाएको भए त्यो यो नेपाल कतिखेर झलमल छ, 63 सालमा नेपाल झलमल भइसक्यो, प्रचण्ड यति फटा बोल्छन् है। अर्को कुरा विकास गरे, अस्ति भर्खर भारतको राजदूतले सिधै नेपालको अर्थ मन्त्रालयलाई बाइपास गरेर नेपाल सरकारलाई कुनैसँग सरकार नराखेर जुनसुकै एउटा आयोजनामा 20 करोड भारत सरकारको बजेट लगेर हाल्न पाउने त्यो के, त्यो राष्ट्रिय स्वाधीनताभित्र पर्यो, त्यो विकास भयो? त्यो माग्दाखेरि कस्तो, त्यो सम्झौताको सम्झौताको पेपर राज्य व्यवस्था समितिले माग्दाखेरि दिएन, हामी जस्ता अभियन्ताहरूले हाम्रो अभियानले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदले त प्रधानमन्त्रीलाई चिठी बुझायो, त्यसपछि राज्य व्यवस्था समिति संसदको राज्य व्यवस्था समितिले माग्यो दिएनन्। अनि प्रचण्डले गफ दिन, आज नेपाली जनता वहाँ पुगेका छन्, सबै विदेशी नै पुगेको छन्, आज रोजगार छैन होइन, अनि प्रचण्डले देश विकास गरे भने राष्ट्रिय त कहाँ पुग्यो, आज जातिलाई लिएर आएर आज मुलुक विखण्डनको सङ्घारमा पुगे उनले नै होइन, जातलाई उठ्नै दिँदैन नि राजनीतिक दलले, हामीले मात्रै उठाएका हौँ भनेका जान्छ, कसले जातलाई जात हुनु, वर्ग कम्युनिस्ट हो, प्रचण्ड कम्युनिस्ट हुन्, म प्रतिप्रश्न गर्न चाहन्छु, कम्युनिस्टले कहाँ गर्छ जातको राजनीतिको, कम्युनिस्टले वर्गको राजनीति गर्छ, वर्ग
तपाईँको सुदूरपश्चिमका ठकुरीहरू राजपरिवार भनेको ओडारमा बस्छन्, कतिपय तपाईँ हाम्रो टोलका ब्राह्मणहरू गरिब छन्, माई खानी छन्। अस्ति राप्रपाको राजेन्द्र लिङ्गदेनले भन्थे मेरो घरमा 52 मान्छे छ, के त्यो 52 चाहिँ उच्च तहमा पुग्यो? जुन किसिमले यो प्रचण्डले बोकेर आएको मुद्दा भारतको कङ्ग्रेस आई र इन्डो पश्चिममाको जोइन्ट अपरेसन मिसनले जुन किसिमको तयार बनाएको थियो, तपाईँको चाहिँ पहिल्यै चाहिँ ऋषिकेश शाह र बिपीहरूलाई बोकाउन खोजेको थियो वल्लभभाइ पटेलले, भारतका वल्लभभाइ पटेलले, बिपीले त्यो बोक्न मानेनन्, ऋषिकेशले बोक्न खोजेको थियो, ऋषिकेशलाई बिपीले गाली गरे, त्यो त्यसपछि 52 सालपछि त्यही मुद्दा बोकाएर 52 फागुन 1 रचयिता डिजाइनर पनि जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर एचडी मुनि हुन्, नेपाल पिके। त्यसपछि दिल्लीले यो तय गरेर त्यो जातीय क्षेत्रीयताको नारा लिएर आज नेपाल तहस नहस पुगे पनि अब तपाईँको जस्तो रविले निर्मला को हत्यारा पत्ता लगाउन आँटेका थियौँ हामीलाई ढाले, आर्जुलाई पक्रिकन आँटेका थियौँ हाम्रो सत्ता लडाए भनेर भनिरहेका छन् नि त। त्यस्तो अब कुरा त्यो कुनै तुक छैन, छैन त्यस्तो कुरामा हुन्छ भन आँटेका थियौँ भने 4 महिना पर्याप्त समय हो। अस्ति के गर्दै थियो नचाहिने कुरा, अस्ति 8 दिन 7 दिन उहाँहरू जुन 17 गते काङ्ग्रेस र एमालेको गठबन्धन हुने चाहिँ दुईवटा दल मिल्ने चाहिँ कुराहरू आए बाहिर, अनि उहाँहरूको सहमतिको कुराहरू बाहिर आयो, आइसकेपछि प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्मको 30 दिनको समय त थियो त, 30 दिनको समय लिएर फाइल खोल्न सकिन्थ्यो नि त, 30 दिनको समयमा उनी कार्यकारी पावर त प्रधानमन्त्रीमा थियो नि त, अनि गृहको पावर त रवि लामिज्यानेसँग थियो नि त, किन नगरे? त्यस्तो खालको नेपाली जनतालाई झुक्याउने खालको त्यस्ता झुटका निम्तो खाइपत्याउनु भन्छन् के, त्यस्तो फटा कुरा गर्नु हुँदैन। अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक द्वन्द्वको विषयमा थोरै जोड्यौँ, स्वर्णी मुवागले त्यसै गरी मुकुल ढकाल र रवि लामिछाने, यो तिनवटा बिचको अभिव्यक्ति जुन आएको छ नि पछिल्लो समय, यहाँले सुन्नु पनि भयो होला होइन, जस्तो स्वर्णिमको अभिव्यक्ति भन्ने हुन्छ भने त यो नेपाल त देशै होइन एउटा स्टेट हो भन्ने हिसाबको आएको छ। मुकुल ढकालको सुन्नुहुन्छ भने त रवि लामिछाने त नेपाली नागरिक नै होइनन् भन्ने खालको गरेका छन्, के हो यो साँच्ची? यो एकदम अपरिपक्व एउटा जनताहरू पुरानो दलबाट वाक्क दिक्क भएर, हामी पुरानो दलबाट वाक्क दिक्क भएर नयाँ निक्लेको त्यो सञ्चार कर्ममा के देखाइरहेको छलकपट गरेका छन् उनको सञ्चार कर्म पनि, पहिला रविले त्यो बार्गेनिङ गरेर उनीसँग पैसा मिल्नेको मात्रै गर्दो रहेछन् सिधा कुरामा पनि, पछि थाहा भयो सबै कुरा अहिले रेकर्ड आइरहेछ, अहिले खोतलिँदैछ ती कुराहरू होइन। अनि एउटा चाहिँ नि त्यो खालको एउटा युवाहरूलाई विधिको शासन चाहने विदेश देखेर आएको युवाहरूको एउटा सहानुभूतिमा रवि टिम, सूचनाविहीन टिम, राजनीतिमा परिपक्वता चाहिन्छ होइन, अनि त्यो एउटा चाहिँ नि स्ट्राटेजी चाहिन्छ, त्यो नभएका टिमले त्यो गफको भरमा आएर जुन एउटा सिम्प्याथीको भरमा चाहिँ नि वात्ते आएपछि उनीहरूलाई चाहिँ नि बाँदरको हातमा नरिवल भयो किनभने सकेनन् के, अनि त्यसपछि त्यहाँ स्वार्थको द्वन्द्व चल्यो, अनि त्यसपछि अहिले म तपाईँले जोन भन्न खोजेको कुरासँग भन्छु, म उनको पार्टीको आन्तरिक द्वन्द्व मलाई सरोकार भएन, मलाई कुनै पनि दलको आन्तरिक तर सुन्नु न, अनि त्यो गम्भीर त्यो शब्द जुन किसिमको कुरा आयो, म त नेपालमा यो देशमा सैनिक छ, यो राष्ट्रको राष्ट्रिय सैनिक छ भने, राष्ट्रको राष्ट्रिय प्रहरी छ, राष्ट्रको सर्वोच्च अदालत सम्मान अदालत छ, राष्ट्रको चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने, राष्ट्रको अरू संवैधानिक आयोग छ भने, राजनीतिक तहबाट यो काम नहुने भएको हुनाले ती निकायहरूबाट तत्काल मुकुल ढकाल, स्वर्णी मुवागले, रवि लामिछाने तिनटैलाई पक्राउ गरेर हिरासतमा राखेर मिसिन लगाएर अत्याधुनिक प्रविधि चाहिँ जडित त्यो जुन डिटेक्टर मेसिन हुन्छ नि के त्यो पोलिग्राफ के भन्छ नि तपाईँलाई थाहा छ, हो त्यो लगाएर तिनवटालाई पालो पालो लगाएर, यदि मुकुल ढकालले त्यो किसिमको यो ख्याल विषय होइन, यो यसलाई ठट्टाको विषय होइन, नेपाली जनता आम नेपाली जनता यदि नेपाली राष्ट्रप्रति नेपालको माटोप्रति चाहिँ जुन जिम्मेवारी छन् त्यो आफ्नो कर्तव्य पुरा गर्छन्, दायित्व नागरिकको दायित्व पुरा गर्छन् भने आज नै उठ्नुपर्ने अवस्था छ, किन उठ्नुपर्छ भने भुटान बनाइदिउँ भनेर रविले भनेका अरे मुकुल ढकाललाई होइन, अनि सुन्नुहोस् न उसले भनेको भुटान त उसले के अरे स्वर्णिमले भने उनले त म भारतको रविले त भारतको जस्तो पनि सहमति स्वीकार्छु भनेको कुरा आएको छ, त्यो तिनटैलाई लिनुपर्छ, मुकुल ढकालको स्वास्थ्य अवस्था चेक गर्नुपर्छ, मानसिक सन्तुलन बिग्रेको बोल्या हो कि अथवा सत्य भएर बोले हो, मिसिन तिनटैलाई मिसिन लगाएर चेक गरेर यदि मुकुल ढकालले जानी असत्य बोलाएर छ भने पनि मानहानिको मुद्दा लाग्छ, 5 वर्षसम्म जेल जान्छन्,
जान पाउँछन् जानु पर्छ हैन मु उले चाहिँ स्वर्णिम र रविले मुद्दा हाल्छन् होइन भने त्यो त्यो स्वर्णिम र रविलाई राष्ट्रद्रोहको मुद्दा चलाएर तुरुन्तै जेल हाल्नु पर्छ यो देशमा यदि छौँ भने सबै उठ्नु पर्छ अब के त अब सैनिक शासनै चाहिएको हो यो देशलाई राजनीतिले केही गर्न नसक्ने हो यो देशको यो देशमा सैनिक शासन पनि मैले सम्भावना देख्दिनँ किनभने यो हामी आत्मनिर्भर छैनौँ यो देशमा सैनिक शासन विदेशीको चाहिँ इसारा बेगर यहाँ तुरुन्तै सात घन्टा बराबरमा सैनिक असफल बनाउँछ सैनिक असफल हुनासाथ राष्ट्र फेरि भड्खालोमा जाग्छ म त्यति छिटो सेना सैनिक शासन पनि भन्दिनँ तर त्यो राष्ट्रको सैनिकले खबरदारी चाहिँ गर्नुपर्छ राष्ट्रहित विपरीत जति बेला काम हुन्छ त्यति बेला खबरदारी गर्नुपर्छ अहिलेको राजनीतिक यात्रा नेपाली काङ्ग्रेस र नेकपा एमालेको छ नि एउटा आन्तरिक सहमति भएको छ जुन सार्वजनिक भएको छैन तर समानुपातिक सांसद हटाउने प्रादेशिक संरचनालाई फेरबदल गर्ने भन्ने खालका कुराहरू गरेका छन् तपाईँको प्रश्न बुझिसकेँ त्यो सम्भावना केही पनि देख्दिनँ यहाँ पेन्डुरा बक्स खुल्छन् पेन्डुरा बक्स कसरी खुल्छन् भने तराईमा जनसङ्ख्याको राजनीतिको लागि खुल्छ 63 लाखले लिइसकेका छन् अनि त्यसपछि जनसङ्ख्याको आधारमा चाहिँ नि सिट संसद सिट सङ्ख्याको कुरा आउँछ त्यहाँ कुरो मिल्दैन अनि जातीय प्रचण्डले हिजो संसदमा प्रधानमन्त्री भएर जातीयको कुरा उठाउनु भएको छ उहाँले चाहिँ नि जातीय श्वेत राज्यहरूको कुरा उठाइदिनुहुन्छ अनि त्यसपछि यहाँ चाहिँ नि विभिन्न मागहरू त्यहाँ उठ्छन् होइन अनि त्यसपछि यो संविधान संशोधन हुन सक्दैन गर्नुपर्ने त थियो यदि साँच्चै चाहेको हो भने प्रदेश खारेज गरेर 5 विकास क्षेत्रलाई प्रदेश बनाइदिए पनि हुन्छ हिमाल पहाड तराई कुनै पनि नछुटिने गरी सबै प्राकृतिक स्रोतहरूको समान वितरणको लागि आर्थिक स्रोतलाई समान वितरणको लागि त्यो किसिमले 5 विकास क्षेत्रलाई कायम गरिदिने गर्दै पनि हुन्छ र समानुपातिक भन्ने कुरा समावेश आरक्षणको व्यवस्था भनेको तपाईँको कम्तीमा 10 वर्ष सुन्नुहोस् न 5 विकास क्षेत्र हेर्ने हो भने त अब त्यो त सामन्तवादको एउटा प्रतीको त बोकेर कहाँ हिँड्छौँ भनेर त पहिले नै भनिसक्यो सामन्तवाद अहिले त लाज छैन वामदेवले भनिसके त त्यो त सबै महेन्द्रले बनाएको जगमा बल्ल बल्ल त्यो महेन्द्र राजाले बनाइदिएको जगले मुलुक बल्ल बल्ल त्राण धानिरहेछ त्यो त्यो सामन्त देख्ने त ती दलालहरूले त्यो त्यो के शब्द त्यो लेखेर आएर अर्काले रटेर पठाएको शब्द हो त्यो होइन यो मुलुकको माटोप्रति जिम्मेवार नभएका यो मुलुकलाई नचिनेको आफ्नो मातृभूमिलाई आफ्नो आमालाई लात्तले हिर्काउने त्यस्ताहरूलाई क्रान्तिकारी त्यस्ताहरूलाई प्रजातन्त्रवादी त्यस्ताहरूलाई के वादी भनिँदैन सबैभन्दा पहिला चाहिँ के हुनुपर्छ आफ्नो मातृभूमिको स्वार्थ ठुलो हुनुपर्छ अनि दलको स्वार्थ व्यक्तिको स्वार्थ गुटको स्वार्थ त्यसपछि हो अनि व्यक्ति हो संसारको मुलुकमा हेर्नुहोस् आज चाहिँ नि त्यो अहिले राष्ट्रिय परिचय पत्रमा फर्केर आएँ अमेरिकामा ग्रिन कार्ड छ अरू अरूमा चाहिँ के अरे चाहिँ पिआर छ भारतमा आधार कार्ड छ हामीलाई त्यो किसिमको कुन चाहिँ अन्तर्राष्ट्रियले हामीलाई कुन चाहिँले मापदण्ड लगायो त यो यिनीहरूलाई यो थाहा छ यस्ताहरूले यस्ता हचुवाहरूले आफ्नो छातीमा आफै छुरी हान्नेहरूले आफ्नो आमाको छातीमा लात्तले हान्नेहरूले यो मुलुक बनाउँछन् भनेर अनि यिनीहरूलाई क्रान्तिकारी भन्ने यिनीहरूलाई प्रजातन्त्रवादी भन्ने यिनीहरूलाई राष्ट्रवादी भन्ने तपाईँको चाहिँ नि यो कुनै पनि हालतमा एउटा चाहिँ मुद्दा बनाएको हो यिनीहरूले यो संविधान संशोधन गर्छु भने किन त दुई दल मिलिस् त यो संसारमा नभएको कुरा ठुला दल मिलेर अरू यो त छैन संसदमा एउटा चाहिँ नि दरो विपक्षीको परिकल्पना हुन्छ होइन अपोजिसनको त्यो प्रचण्डको कन्फिडेन्सी पनि त्यहाँ गायब भएको छ क्या दुईवटा ठुला दल मिल्दा कहिल्यै मिल्दैन थिए कसरी मिले म प्रधानमन्त्री भइराख्दै होइन उनले त दुईवटालाई जुदाउँथे लडाउँथे कहिले उता जान्थे कहिले यता जान्थे कहिले उसलाई कुरा लाउँथे खुरापाती राजनीति हो प्रचण्डको होइन कहिले भारतमा गएर चाइनाको कुरो लाउँथे कहिले चाइनाको कुरो लगेर भारतमा लगाउँथे होइन अमेरिकामा गएर लगाउँथे अनि तपाईँहरूले भनेको जम्मै गर्छु प्रभु मलाई सबै तपाईँहरूले बनायो भन्ने गर्थे अनि सबैतिर गर्दाखेरि चाहिँ नि सबैतिर गर्दा सबैको हुँदा कसैको नभएको अवस्था हो प्रचण्ड अहिले यिनी कागती निचारेको कागती जस्तो भए कागती निचारेर सबै नेपालको लिनु लियो प्रयोग गर्नु गऱ्यो नेपालको सबै सिद्धाए अब निचारेको कागतीको खोस्टोबाट जातीय युद्धको विचार रोप्नु हुँदैछ फेरि अब फेरि प्रचण्ड राजनीतिमा उदाउलान् अहिले त अब प्रचण्ड राजनीतिबाट सिद्धिए प्रचण्डको राजनीतिक यात्रा अब तहस नहस भयो यसपछि अब कहिल्यै शिर उठाउन सक्दैनन् भन्ने खालको आकलन अब फेरि उठाउला नि त सिर होइन यिनी फेरि उठ्छन् किन नउठ्नु जो उनको अगाडि पछाडि खाकाहरू त्यो मान्छेलाई हामी नेपालमा तपाईँको गुरु गोबर नछुट्याउने नेपाली नागरिकको सङ्ख्या 65% छ चाहे त्यो सचिव होस् मन्त्री होस् त्यो डाइरेक्टर होस् जर्नल होस् आइजिपी डिआइजी जेसुकै होस् चिफ होस् सत्य कुरा नदेख्ने नेपालको माटोलाई नदेख्ने मान्छेहरूको सङ्ख्या 65%भन्दा बढी छ राष्ट्रियताको चेतना नै नभएको
नागरिकहरुको संख्या धेरै छ त्यस्तो ठाउँमा जात जातिको कुरा उठाएर भुलभुलिया बनाएर सोझा नागरिकलाई उठाउने अनि तपाईँको चाहिँ नि द्वन्द्वकालमा त विदेशी सेना पनि त आएको थिएँ नि टाउको काटेर त्यसै होइन बाहिरबाट लिएर आउँछन् किनभने मालिकले मालिकको स्वार्थमा नेपालमा काम हुनको लागि त जसलाई अस्थिरता जसलाई प्रयोग गरेर अस्थिरता निम्ताउन सकिन्छ त्यो विदेशीले त्यही गर्छ अस्थिरताको लागि त विदेशीले साथ दिइहाल्छ अनि आगो बालिहाल्छन् अब त दुई दलीय राजनीति मात्रै चाहियो रे त्यसपछि अरू दल चाहिँदैनन् रे भनेर पो अरू बिच्केका छन् त हिजोसम्म केपी ओलीलाई बा भन्ने रवि लामिछाने यतिखेर केपी ओलीले यसो गरे भनेर सुन्नु भएको छ नि तपाईँले होइन यस्तो यो यस्तो यिनीहरूको यो नेपालका नेताहरूको अब होइन नेपालको नेताहरूको त यस्तो तल्लो स्तरको छ होइन तपाईँको चाहिँ नि कुनै टुङ्गो नभएको होइन पिद नभएको लोटा के जता ढल्क्यो उतै जता नि जान सक्छ त्यो पिद नभएको लोटा भएका राजनीति यिनीहरू गणना गर्न योग्य होइनन् यिनीहरू राजनेता पनि होइनन् यिनीहरू कुशल प्रशासक कुशल नेतृत्व पनि यिनीहरू होइनन् त्यस कारण यस्ताको कुरै नगर्नुहोस् है त्यस कारणले गर्दा यिनीहरूको यिनीहरूले गर्लान् भनेर आश गर्नु नगर् बेकारको कुरा हो यिनीहरूको चाहिँ नि सबैभन्दा ठुलो खोइ त अहिलेसम्म तपाईँको भारतमा अमेरिकामा बेलायतमा सबै चाइनामा जुन पार्टी सरकारमा आए पनि जुन व्यक्ति सरकारमा आए पनि राष्ट्रको एउटा लक्ष्मण रेखा राष्ट्रिय नीति बनाइ हुन्छ मूल नीति राष्ट्रको नेसनल इन्ट्रेस्टको विषय हुन्छ त्यो नेसनल इन्ट्रेस्टको विषयभन्दा उनीहरू जुनसुकै दल आए पनि सरकारबाट आए पनि जसले त्यो आफ्नो परराष्ट्र नीति होस् त्यो चल्दैन हामीले लगभग 25 मिनट कुराकानी गऱ्यौँ होइन हजुर लगभग सबैका विरोधी भावनाहरू र तिनीहरूले गरेका कुकर्महरूको बारेमा वर्णन गर्नुभयो समाधान दिनुहोस् त एउटा तपाईँले के दिनुहुन्छ यो देशलाई कसलाई राम्रो बाटो अथवा उकालो यात्राको बाटो राम्रो बाटो कोर्स करेक्सन गरौँ यो देशको हावा पानी माटो सुहाउँदो व्यवस्था ल्याउँ यो अहिले जुन किसिमको विदेशीले ल्याइदिएको इन्डो पश्चिमाले जुन दिल्ली बाह्रबुदेले ल्याइदिएको व्यवस्था खारेज गरौँ यो संविधान खारेज गरौँ त्यसपछि नागरिक बच्छन् देशको धर्म बच्छ संस्कृति बच्छ नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमिकता स्वतन्त्रता बच्छ त्यसकारण त्यसपछि तपाईँको चाहिँ नि 5 विकास क्षेत्रलाई उ गरौँ बाँचेको कृषियोग्य भूमिहरू अब प्लटिङ गर्न टोटली बन्द गरौँ उद्योग धन्दाहरू पुनर्स्थापना गरौँ सोल्युसन छ होइन त्यही नयाँ टेक्नोलोजीको विकास गर्ने नीतिमा जाउँ भन्ने तपाईँको तर्क जानैपर्छ राजा महेन्द्रको नीति पनि त आखिरमा अन्तर्राष्ट्रिय स्तरबाट आएको सहयोग नै त थियो नि सहयोग आए पनि महेन्द्र नीतिलेकै कारणले आज यो मुलुक टिकिरहेको छ राम्रो कुरो सिक्यौँ नराम्रो नसिक्नु नराम्रो नसिक्नु त्यही होइन त्यस कारणले हामी अर्काको स्वार्थ पुरा गर्ने आफ्नो अस्मिता बेच्ने बेचेर त्यसको अर्थ रहँदैन त्यस कारण एउटा मात्रै बाटो भनिदिनुहोस् त के गर्दा हुन्छ जस्तो लागेको छ यहाँलाई त्यही हुन्छ यो व्यवस्था खारेज गरेर करेक्सन गर्नुपर्छ कोर्स करेक्सन एउटै मात्रै बाटो कोर्स करेक्सन त्योभन्दा विकल्पै छैन हस् हस् धन्यवाद हस् यहाँलाई पनि धन्यवाद